सबजनालाई यीशु ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद धेरै धेरै। हामी यसरी फेरि बुधबारको सेवामा भेला हुन पाएका छौँ र तपाईँहरूले सम्झना गर्नुभएको होला। आज चाहिँ हाम्रो यो वर्षको पहिलो बुधबारको सेवा हो अनि हामी धेरै धन्यवादी छौँ परमेश्वरमा, किनभने उहाँले हामीलाई यसरी निरन्तर भेला हुने अवसर दिनुभएको छ, यसरी सङ्गति गरिरहने मौका दिनुभएको छ अनि यसमा हामी धेरै हर्षित छौँ र हामी प्रभुप्रति धन्यवादी छौँ र यस मण्डलीको निम्ति पनि म आफै पनि व्यक्तिगत रूपमा धन्यवादी छु, जहाँ चाहिँ हामी यसरी एउटा परिवारको रूपमा हामी सधैँ प्रभुको सेवा गर्ने अवसर पाइरहेका छौँ। म तपाईँहरू सबैजनालाई पहिलो थेसलोनिकीको पुस्तकमा पल्टाउनलाई अनुरोध गर्छु। पहिलो थेसलोनिकी 3 अध्यायको 6 पददेखि 10 पद। पहिलो थेसलोनिकी 3 अध्याय 6 देखि 10 यसो लेखिएको छ। तर अब तिमीहरू कहाँबाट तिमोथी हामी कहाँ आए अनि तिमीहरूका विश्वास र प्रेमको असल खबर ल्याए अनि तिमीहरूले हामीलाई देख्ने खुबै इच्छा गरेर उसरी नै हामी पनि तिमीहरूलाई देख्ने इच्छा गर्दछौँ। सधैँ हाम्रो असल सम्झना गर्दछौ रे। यसै कारण भाइहरू हो, तिमीहरूको विश्वासको कारणले हाम्रा सबै कष्ट र दुःखमा तिमीहरूका विषयमा हामीले सान्त्वना पायौँ, किनकि अब तिमीहरू प्रभुमा स्थिर भई उभिन्छौ भने हामी जिउँछौँ। तिमीहरूका निम्ति हाम्रा परमेश्वरका सामु जुन आनन्दले हामी रमाहाट गर्दछौँ त्यो सबै आनन्दका निम्ति तिमीहरूका विषयमा हामी परमेश्वरलाई कुन धन्यवाद चढाउन सक्छौँ र। तिमीहरूको अनुहार देख्न पाऊँ र तिमीहरूको विश्वासमा जे घटी छ सो पूरा गर्न पाऊँ भनेर रात दिन खुबै प्रार्थना गरिरहन्छौँ। सुरुमा म प्रार्थना गर्नेछु अनि त्यसपछि हामी यस भागमा अगाडि बढ्नेछौँ। प्यारो प्रभु, हाम्रो जीवित परमेश्वर, तपाईँको सामु हामी आउँदछौँ। प्रभु, हाम्रो कमजोर शिरलाई प्रभु जीवनलाई तपाईँमा राख्छौँ र तपाईँको सामु हामी झुक्छौँ प्रभु र सहायता माग्छौँ कि प्रभु हामीलाई डोर्याउनुहोस् तपाईँको वचनबाट हेर्नको निम्ति। प्रभु, यो वचन तपाईँले आफ्नो प्रेरणाद्वारा तपाईँका पवित्र जनहरूलाई लेख्नलाई लगाउनु भयो अनि आज हामी यही वचनबाट सिक्नको निम्ति अगाडि बढ्दैछौँ प्रभु। अनि तपाईँले जे कुरा दिनुभएको छ त्यो कुरा तपाईँकै सहायतामा भन्नको निम्ति सहायता गर्नुहोस् र परिणाममा प्रभु तपाईँलाई नै हामी महिमा ल्याउन सकौँ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ धेरै धेरै प्रभु, तपाईँको वचनको लागि, यस दिन, यस समय, यस मौका मण्डलीको निम्ति अनि भेला भएर प्रभु तपाईँको सेवा गर्ने अवसरको निम्ति पनि प्रभु तपाईँमा नै हेर्छौँ, भर पर्छौँ, आशा राख्छौँ र सहायता गर्नुहोस्। धन्यवाद भन्छौँ, आशिष माग्छौँ यीशु ख्रीष्टको नाममा, आमेन। पहिलो थेसलोनिकी 3 अध्यायको 6 पददेखि 10 पद हामी यस खण्डलाई अध्ययन गर्छौँ, हामी यस खण्डलाई हेर्छौँ भने यहाँ के देख्न सक्छौँ भन्दाखेरि एउटा विश्वासीले अर्को विश्वासीबाट सुनेको असल खबर र त्यस खबरको कारणले पाएको सान्त्वना है, त्यो कुरालाई हामी यहाँ उल्लेख भएको देख्न सक्छौँ है। प्रेरित पावलको निम्ति तिमोथीले जुन खबर यहाँ ल्याएको छ त्यो खबर चाहिँ उनको जीवनको निम्ति सान्त्वना भएको हामी देख्न सक्छौँ है। तपाईँहरूलाई मैले सुरुमा भनिरहेको थिएँ, आज हामी यो वर्षको सबभन्दा पहिलो बुधबारको सेवामा छौँ र तपाईँहरूलाई म केही कुराहरू दिन चाहन्छु, परमेश्वरको वचनबाट बाँड्न चाहन्छु, जुन कुराहरू चाहिँ सायद हामीले यो वर्षको निम्ति सोच्न सक्छौँ होला है। मेरो त्यही भएर कुरा चाहिँ यहाँ मैले यहाँ गर्न खोजिरहेको चाहिँ सन्दर्भ चाहिँ के हो भन्दाखेरि प्रशंसा है। के तपाईँको र मेरो जीवन यो वर्ष अथवा भनौँ आजबाट हामी अब यो नयाँ हुन त अस्ति हाम्रो 1 तारिकबाट हामी लाग्न त लागिसक्यौँ, तर मेरो मतलब यो पहिलो बुधबारको रूपमा कुरा गर्दैछु, के हाम्रो जीवन चाहिँ यो वर्ष पनि प्रशंसा गर्न लायकको जीवन हुन्छ अथवा यो वर्ष पनि हाम्रो जीवन चाहिँ प्रशंसनीय हुन्छ कि हुँदैन त, यो कुरालाई आज हामी अलिकति चर्चा गर्नेछौँ है। हामीले के कुराहरू गर्न सक्छौँ अथवा कस्ता कुराहरू छन् त, अथवा हामीले चाहिँ अरू विश्वासीहरूको निम्ति के गर्न सक्छौँ र अरू विश्वासीहरूको सवालमा चाहिँ हामीले के सुन्दाखेरि चाहिँ हामी सान्त्वना बन्न सक्छौँ, यो कुरालाई हामी गर्नेछौँ। प्रशंसाको कुरा गर्दाखेरि सम्भवतः हामी सबै मानिसहरूलाई प्रशंसा मनपर्छ
है। हामीले यो कुरालाई स्वीकार गरौँ वा स्वीकार नगरौँ, हामी मानिसमा कतिपटक यस्तो स्वभाव छ कि हामीलाई चाहिँ प्रशंसा गरेको मनपर्छ, तर मानिसको प्रशंसा भन्दा पनि परमेश्वरको प्रशंसा चाहिँ ठुलो हैन। परमेश्वरले गर्नुहुने प्रशंसा चाहिँ मूल्यवान छ हैन। मानिसको प्रशंसा भनेको कतिपटक खोक्रो प्रशंसा हुन्छ, कतिपटक मानिसले गर्ने प्रशंसा भनेको चाहिँ शब्दहरू चाहिँ बनाएर भनेका प्रशंसाहरू हुन्छन्, तर परमेश्वरले जुन प्रशंसा गर्नुहुन्छ त्यो प्रशंसा भनेको चाहिँ हाम्रो निम्ति ज्यादै मूल्यवान प्रशंसा हो, बहुमूल्य प्रशंसा हो। त्यही भएर बाइबलले हामीलाई यो कुरा उल्लेख गर्दछ कि हाम्रो जीवनमा हामीले मानिसबाट पाउने प्रशंसा भनेको त कस्तो प्रशंसा भन्दाखेरि घाँस जस्तो ओइलिएर जाने प्रशंसा हो हैन। त्यो चाहिँ एकछिनको लागि देखिन्छ अनि त्यसपछि केही समय पछाडि चाहिँ त्यो चाहिँ हैन झरीको कारणले गर्दाखेरि होस् वा चिसो कारणले गर्दाखेरि होस् वा चाहिँ एउटा बढी तापको कारणले गर्दाखेरि, घामको कारणले गर्दाखेरि होस्, त्यो चाहिँ सुकेर जान्छ, त्यो चाहिँ ओइलिएर जान्छ है। तर परमेश्वर जसले हामीलाई कुनै कुराको निम्ति प्रशंसा गर्नुहुन्छ त्यो चाहिँ ओइलिएर जाँदैन हैन। त्यही भएर यो वर्ष हामी कस्तो प्रशंसा खोज्ने त हैन? ओइलिएर जाने प्रशंसा खोज्ने कि ओइलिएर नजाने खालको प्रशंसा खोज्ने है? अनि जुन प्रशंसा ओइलिएर नजाने प्रकारको छ त्यो प्रशंसा चाहिँ हामी प्रभुबाट पाउँछौँ, अनि मान्छेबाट होइन है। म तपाईँलाई एउटा पदमा लान्छु, मसँग यसरी पहिलो पत्रुसमा पल्टाउनुहोस् न। पहिलो पत्रुस 1 अध्याय हामी यो पदलाई हेर्नेछौँ अनि फेरि हामी हाम्रो खण्डमा जुन हामीले मुख्य खण्डको रूपमा पढेका छौँ त्यहाँ हामी फेरि फर्केर आउनेछौँ। पहिलो पत्रुस 1 अध्यायको 24 र 25। पहिलो पत्रुस 1 अध्याय 24 पद र 25 पद। किनकि सबै प्राणी घाँस जस्तै हो र अझ यहाँ भनेको छ मानिसको सबै महिमा घाँसको फूल जस्तै, घाँस ओइली जान्छ र त्यसको फूल झरिहाल्छ, तर प्रभुको वचन सदा सर्वदा रहिरहन्छ है। अनि वचन यही नै हो जो सुसमाचारद्वारा तिमीहरूलाई प्रचारिएको छ। हामीलाई यहाँ के बताइएको छ भन्दाखेरि मानिसको सबै महिमा चाहिँ घाँस जस्तो हो। अनि के भनेको छ? घाँस चाहिँ ओइली जान्छ र त्यसको फूल झरिहाल्छ हैन। के समयको निम्ति हामी फूललाई देख्छौँ जुन सुन्दर हुन्छ, तर केही समय पछाडि त्यो के हुन्छ त? त्यो चाहिँ ओइलेर जान्छ, झरेर जान्छ हैन, त्यो खस्छ। त्यही भएर परमेश्वरबाटको प्रशंसा चाहिँ हाम्रो निम्ति यो चाहिँ ज्यादै मूल्यवान प्रशंसा हो है। हाम्रो जीवनमा हामीले पाउने कुनै पनि कुराहरू जस्तै भौतिक मान, सम्मान, धन सम्पत्ति, प्रशंसा, यी कुराहरू चाहिँ सुकेर जान्छन्, तर जो परमेश्वरले दिनुहुन्छ त्यो ओइलिएर जाँदैन, त्यो चाहिँ ओइलिएर जाने प्रकारको हुँदैन है। परमेश्वर नै अनन्तका परमेश्वर हुनुहुन्छ भने उहाँले हाम्रो निम्ति गर्नुहुने काम चाहिँ अनन्तसम्म रहन सक्ने खालको काम हुन्छन् है। परमेश्वरको वचनले यो कुरालाई स्पष्ट पार्दछ कि मानिसको प्रशंसा होइन, तर परमेश्वरको प्रशंसा चाहिँ उत्तम छ। परमेश्वरको प्रशंसा चाहिँ पाउनको निम्ति लायकको प्रशंसा छ है। त्यही भएर के हाम्रो जीवन प्रशंसनीय छ वा प्रशंसनीय हुनेछ, अथवा हामी कस्तो खालको प्रशंसाको पछि दौडिरहेका छौँ त? परमेश्वरबाटको प्रशंसा, परमेश्वरबाटको स्याबासी पाउनको निम्ति दौडिरहेका छौँ कि हामी चाहिँ मानिसको प्रशंसा, मानिसले चाहिँ हामीलाई चाहिँ उचालेको, मानिसले चाहिँ हामीलाई चाहिँ तपाईँ भनेको चाहिँ हामी चाहन्छौँ? यो कुरालाई हामीले जाँच्नुपर्छ। आफ्नो जीवनमा हामीले आफैले आफैलाई यो कुरामा जाँच्नुपर्छ है। परमेश्वरले जुन प्रशंसा हामीलाई दिनुहुन्छ यो प्रशंसा चाहिँ हामीलाई चाहिँ एउटा घमण्डमा लानको निम्ति नभएर यसले चाहिँ अझ हामीलाई चाहिँ परमेश्वरमा हेर्ने बनाउनको निम्ति उहाँले त्यो प्रशंसा दिन चाहनुहुन्छ है। परमेश्वरमा अझ नम्र भएर उहाँमा हाम्रो जीवन सुम्पेर उहाँको निम्ति जिउनको निम्ति नै हो त्यो चाहिँ है। मानिसको प्रशंसाले कतिपटक हामीलाई घमण्ड ल्याउँछ, किन भन्दाखेरि जब मानिसले प्रशंसा गर्छ तब हामीले त्यो प्रशंसा चाहिँ हामीले लिएर त्यसलाई चाहिँ कसैलाई चाहिँ यो तपाईँको कारणले गर्दाखेरि हो भन्ने ठाउँ नहुन सक्छ। तर जब परमेश्वरले हामीलाई प्रशंसा दिनुहुन्छ तब त्यो प्रशंसा चाहिँ प्रभु तपाईँको कारणले गर्दाखेरि हो भनेर हामी उहाँलाई नै त्यो फिर्ता दिन सक्छौँ र त्यसले चाहिँ हामीलाई के गर्छ त? परमेश्वरमा नै हेरेर फेरि उहाँमा भर पर्नको निम्ति सहायता गर्ने त्यहाँ बाटोहरू बन्दछ। पहिलो थेसलोनिकी 3 अध्यायमा फर्केर जाउँ न हामी। यस खण्डमा हामी हेर्छौँ भने पावलद्वारा उनको कष्टमा पनि प्रशंसा र आफैले सान्त्वना प्राप्त गरिरहेका कुरालाई हामी यहाँ उल्लेख भएको हामी देख्छौँ। किनभने हामी यहाँ अध्ययन गर्छौँ भने थेसलोनिकामा रहेका विश्वासीहरूको असल चरित्र, उनीहरूमा भएको असल स्वभावलाई चाहिँ र परमेश्वरप्रतिको साँचो भक्ति, इमान्दारिता, सच्चाइता हो, यो कारणले गर्दाखेरि चाहिँ पावलले सान्त्वना पाइरहेका छन्
है। त्यही भएर हाम्रो निम्ति यहाँ धेरै प्रश्नहरू हुन सक्छन्, यहाँबाट प्रशंसाको कुरा हुन सक्छ, हाम्रो निम्ति सान्त्वनाको कुरा हुन सक्छ हैन। पावलको निम्ति यहाँ यी विश्वासीहरू सान्त्वना बनिदिएका छन् हैन। जब उनीहरूको चाहिँ जीवन चाहिँ परमेश्वरमा ठिक जीवन उनले देखे, तब उनले त्यो कुरालाई लिएर चाहिँ आफ्नो कष्ट र दुःखमा पनि सान्त्वना प्राप्त गरे है। यस कुरा जुन चाहिँ थेस्लोनिकामा भएका विश्वासीहरूको जीवनमा भइरहेको थियो, त्यो कुराले उनको जीवनमा सान्त्वना मिलेको छ। हामी पनि विश्वासीहरूको रूपमा सधैँ यो सम्झना गर्न हामीले खाँचो छ कि एउटा अर्को क्रिस्चियन जसले चाहिँ परमेश्वरमा चाहिँ आफ्नो जीवन सुम्पेर जिइरहेको छ, ऊ चाहिँ परमेश्वरमा ठिक भएर जिइरहेको छ र अर्को व्यक्तिले, एउटा क्रिस्चियनले उसलाई हेर्छ भने र उसलाई देख्दाखेरि यदि परमेश्वरमा ठिक भएर हिँडिरहेको देख्छ भने त्यो एउटा सान्त्वनाको स्रोत बन्न सक्छ हैन। त्यो चाहिँ हामीलाई चाहिँ उत्साहको स्रोत बन्न सक्छ है। पावलको निम्ति पनि वास्तवमा त्यही नै भइरहेको छ है। जब उनले चाहिँ थेस्लोनिकामा भएका विश्वासीहरूलाई हेरे, देखे, अवलोकन गरे, जाँचे, तब उनले चाहिँ सान्त्वना पाए। किनकि उनीहरूमा भएको प्रशंसनीय जीवन, परमेश्वरमा ठिक जीवन, परमेश्वरमा चाहिँ एउटा लगाव भएको जीवन देखेर उनले चाहिँ त्यहाँ सान्त्वना पाए, प्रशंसा गर्न लायक उनले देखे। त्यही भएर हरेक पटक अरूलाई सान्त्वना दिनको निम्ति हामीले बाइबल नै खोलेर देखाउनु पर्छ भन्ने छैन है। हामीले हरेक पटक अरूलाई सान्त्वना दिनको निम्ति चाहिँ तपाईँले आफैले केही मुखले भन्नै पर्छ भन्ने छैन। तर कतिपटक अरूले चाहिँ तपाईँको जीवनलाई हेरेर पनि सान्त्वना पाउन सक्छन् हैन। परमेश्वरमा ठिक भएको जीवन, परमेश्वरमा चाहिँ एउटा लगाव भएको जीवन, परमेश्वरमा चाहिँ एउटा सही प्रकारले हिँडेको जीवनद्वारा पनि सान्त्वना पाउन सक्छन्। त्यही भएर तपाईँ र मेरो निम्ति यही प्रश्न छ, चुनौती छ, यही सत्यता छ कि यो वर्ष हैन, अब हामी 2022 वर्षमा अगाडि बढ्दाखेरि के हाम्रो जीवन प्रशंसनीय हुनेछ है। यो चाहिँ परमेश्वरको महिमाको निम्ति हो। यो प्रशंसा परमेश्वरको महिमाको निम्ति हो र परमेश्वरको महिमाको निम्ति हुनुपर्दछ। म तपाईँलाई अलिक अगाडि लान चाहन्छु। अरू विश्वासीहरूको सम्बन्धमा जब उनीहरू सत्यतामा हिँडिरहेको असल गवाई हामी सुन्दछौँ, तब यसले हामीलाई के प्राप्त गर्दछ, तब हामी के यसबाट पाउन सक्छौँ त है। सबैभन्दा पहिलो कुरा म तपाईँलाई देखाउन चाहन्छु सान्त्वना। एक्चुअली 6 पद र 7 पद एकचोटि मसँग फेरि हेर्नुहोस् न। पद 6 अनि 7 सान्त्वनाको कुरालाई यहाँ उल्लेख गरेको हामी देख्न सक्छौँ। पहिला सुरु म 6 पद पढ्छु। तर अब तिमीहरू कहाँबाट तिमोथी हामी कहाँ आए अनि तिमीहरूका विश्वास र प्रेमको असल खबर ल्याए अनि तिमीहरूले हामीलाई देख्ने खुबै इच्छा गरेर उसरी नै हामी पनि तिमीहरूलाई देख्ने इच्छा गर्दछौँ। सधैँ हाम्रो असल सम्झना गर्दछौ रे। जब तिमोथीले चाहिँ अर्को विश्वासीको खबर चाहिँ पावलको माझमा ल्याए, तब त्यसले के प्राप्त भएको छ त? तपाईँले यहाँ हेर्नुभयो भने त्यसले चाहिँ 7 पदमा पनि हामी त्यहाँ देख्न सक्छौँ है, सान्त्वना प्राप्त भएको हामी देख्न सक्छौँ। 7 पद पनि हेरौँ त। यसै कारण भाइहरू, तिमीहरूको विश्वासको कारणले हाम्रा सबै कष्ट र दुःखमा तिमीहरूका विषयमा हामीले सान्त्वना पायौँ। जब हामी यहाँ सुरुमा पढ्छौँ, तर अब तिमीहरू कहाँबाट तिमोथी हामी कहाँ आए, पावललाई हामी यहाँ हेर्छौँ भने उनी आफ्नो दोस्रो मिसनरी यात्रामा गएको समयमा थेस्लोनिकी पनि उनी गएका थिए हैन। तपाईँले प्रेरितको पुस्तकमा पढ्नुभयो भने उनी चाहिँ थेस्लोनिकीमा पनि उनी चाहिँ गएको कुरालाई हामी त्यहाँ देख्न सक्छौँ है। र यहाँ पावलले थेस्लोनिकीको विश्वासीहरूलाई यो सम्झना गराउँदैछन् कि उनीहरूको सवालमा जो चाहिँ तिमोथीले चाहिँ ल्याएका थिए है, ख्रीष्टको सेवक तिमोथीले, उनले चाहिँ जे थेस्लोनिकेबाट पाएको सत्यता थियो अथवा भनौँ जे कुरा उनले देखेका थिए, जे कुरा उनले चाहिँ बताए पावललाई, हो त्यो कुराको विषयमा चाहिँ यहाँ उल्लेख भएको हामी देख्न सक्छौँ। तिमोथी त्यहाँबाट आएको र उनले चाहिँ त्यहाँबाट आएर चाहिँ पावललाई चाहिँ यो कुराको चाहिँ खबर दिएको कुरालाई हामी देख्न सक्छौँ। थेस्लोनिकामा पावल र उनका सहकर्मीहरूको निम्ति सतावट मात्र नभएर उत्साहको समय पनि थियो हैन। त्यही भएर 7 पदमा तपाईँले हेर्नुभयो भने कष्ट र दुःखको कुरा पनि यहाँ गरेको छ। उनीहरूको निम्ति कष्ट थियो, उनीहरूको निम्ति दुःख थियो, तर उत्साहको समय पनि थियो भन्ने सत्यतालाई हामी प्रेरितको पुस्तकमा उल्लेख भएको देख्दछौँ है। तपाईँले प्रेरित 17 अध्यायमा हेर्नुभयो भने कुरालाई देख्न सक्नुहुन्छ। प्रेरित 17 अध्याय 1 पददेखि 4 पद। प्रेरित 17 अध्यायको 1 देखि 4 म यी पदहरूलाई पढिदिनेछु। 17 को 1 देखि 4। अब अम्फिपोलिस र अपोलोनियाबाट भएर गएपछि उनी थेस्लोनिकामा आइपुगे,
जहाँ यहुदीहरूको एउटा सभाघर थियो अनि आफ्नो रीति अनुसार पावल भित्र तिनीहरू कहाँ गए अनि पवित्र शास्त्रहरूबाट तिनीहरूसित 3 विश्राम दिन तर्क वितर्क गरे। ख्रीष्टले दुःख भोग्नै पर्ने थियो र मरेकाहरूबाट बौरेर उठ्नै पर्ने थियो अनि यिनै येशू जसको प्रचार म तपाईहरुलाई गरिरहेको छु ख्रीष्ट हुनुहुन्छ भन्दै अर्थ खोली खोली बताएर प्रमाणहरू दिए। अनि तिनीहरू मध्ये कतिले अनि भक्त ग्रीकहरूको एउटा ठूलो भिडले र प्रमुख स्त्रीहरूमध्ये धेरैले विश्वास गरे अनि पावल र सिलाससँग मिले है। उनीहरूको जीवनमा कष्ट र दुःखको मात्र समय थिएन कि उनीहरूको जीवनमा चाहिँ सान्त्वनाको समयहरू पनि थिए, उत्साहका समयहरू पनि थिए। विश्वासीहरू माफ गर्नुहोस् मानिसहरूले चाहिँ आफ्नो जीवनलाई प्रभुमा दिइरहेको कुराहरू पनि उनीहरूले चाहिँ त्यहाँ देखिरहेको कुरालाई हामी त्यहाँ पढ्न सक्छौँ। 6 पदमा तपाईँले हेर्नुभयो भने पहिला थेसलोनिकी 3को 6 मा त्यसपछि के भनेको छ भन्दाखेरि उनले के गरे, तिमीहरूका विश्वास र प्रेमको असल खबर ल्याए है। यो एउटा यस्तो प्रकारको सन्देश हो जसले अर्को विश्वासीलाई ज्यादै सान्त्वना दिन्छ। के को सवालमा त? विश्वास र प्रेम है। जब तिमोथीले पनि यो खबर प्रेरित पावलको सामु ल्याए तब यो खबरले गर्दाखेरि उनको जीवनमा चाहिँ उत्साह सान्त्वना प्राप्त भएको हामी देख्न सक्छौं है। अर्को विश्वासीको सम्बन्धमा असल खबर सुन्नु परमेश्वरलाई महिमा चढाउन लायकको कुरा हो र यति मात्र होइन, यो कुराले तपाईँ र मलाई पनि विश्वासी भएर उत्साह पनि दिन्छ। त्यसपछि तपाईँले यहाँ हेर्नुभयो भने अन्तिममा के भनेको छ त? उसरी नै हामी पनि तिमीहरूलाई देख्ने इच्छा गर्दछौँ, सधैँ हाम्रो असल सम्झना गर्दछौँ रे है। बाइबलको सत्यतामा हिँड्ने एउटा विश्वासी अर्को बाइबलको सत्यतामा हिँड्ने विश्वासीसँग भेट्नको निम्ति उत्सुक हुन्छ हैन। ऊ चाहिँ त्यो कुरामा एकदमै इच्छा राख्छ। कारण के हो भन्दाखेरि त्यहाँ परमेश्वरको वचन उहाँको सत्यताको कारणले गर्दाखेरि नै हो हैन। जब एउटा व्यक्ति परमेश्वरको निम्ति जीवन जिउँछ, ऊ सत्यतामा हिँड्छ भने यो चाहिँ साँच्चै उत्साहको कुरा बन्दछ है। यो एक विश्वासी र अर्को विश्वासीको निम्ति सान्त्वना, उत्साह र ढाडसको समय बन्दछ जब एउटा प्रभुको निम्ति साँचो जीवन जिउने व्यक्ति अर्को प्रभुको निम्ति जीवन जिउने व्यक्तिसँग चाहिँ उनीहरू चाहिँ भेट गर्दछन् है। तपाईँले पढ्न सक्नुहुन्छ, म यहाँ अहिले जाने छैन फिलिपी 1:8 मा, तर म तपाईहरुलाई पहिलो थेसलोनिकीमा हामी छौं 2:17 पद चाहिँ हेर्नको निम्ति अनुरोध गर्छु। हामी एउटा पाना पछाडि जाने छौं। पहिलो थेसलोनिकी 2:17 यसै लेखेको छ, पहिलो थेसलोनिकी 2:17 मा, तर भाइहरू थोरै समयका निम्ति तिमीहरूबाट हृदयमा होइन तर शरीरमा अलग पारिएकोमा हामी बडो लालसा साथ तिमीहरूको अनुहार देख्नका निम्ति झन बेसी प्रयत्न गर्यौं है। के भनेको हामी देख्छौँ तिमीहरूको अनुहार है झन बेसी देख्नको निम्ति झन बेसी प्रयत्न गर्यौं भनेको कुरा यहाँ उल्लेख गरेको हामी देख्छौँ हैन। एउटा विश्वासीको निम्ति अर्को विश्वासी जो चाहिँ प्रभुको निम्ति जिरहेको छ, प्रभुको निम्ति हिँडिरहेको छ भन्ने कुरा जब जान्दछौँ त्यहाँ भेट्नको निम्ति त्यहाँ लालसा हुन्छ हैन, किनकि त्यहाँ एउटै उद्देश्य हुन्छ, प्रभुको महिमा गर्नु है। 7 पदमा अब हामीले हेर्दैछौँ। 7 पदमा उनले के भन्दैछ, अब यस कारण भाइहरू हो। यो शब्द मलाई पढ्दाखेरि चाहिँ एउटा नजिकपनाको महसुस हुन्छ है। यहाँ पावलले थेसलोनिकाका विश्वासीहरूलाई के भनिरहेका छन्? भाइहरूको शब्दले सम्बोधन गर्दैछन्, भाइहरू भनेर भन्दैछन् है। जसको माने के भन्दाखेरि उनको निम्ति यी विश्वासीहरू चाहिँ प्रिय थिए, त्यही भएर उनले चाहिँ भाइहरू भनेर भन्दैछन्। पावलले यो विचारलाई चाहिँ यहाँ मात्रै होइन, तर तपाईँले यदि पहिलो थेसलोनिकीको 1 1 पद र 2 पदमा पढ्नु भयो भने पनि 3 पदसम्म है 1 2 3 पदमा पढ्नु भयो भने पनि यही विचार उनले प्रस्तुत गरेको हामी देख्न सक्छौँ। भाइहरू भनेर उनले चाहिँ आफ्नो नजिकपनालाई उनले त्यहाँ प्रस्तुत गरिरहेको देख्दछौँ है। यो सबै कुरालाई अध्ययन गर्दाखेरि, यो सबै कुरालाई पढ्दाखेरि हामी के देख्छौँ भन्दाखेरि यिनै भाइहरू जसलाई चाहिँ उनले प्रेम देखाएका थिए उनीहरूकै कारणले गर्दाखेरि चाहिँ के भइरहेको छ त? पावलको जीवनमा चाहिँ सान्त्वना प्राप्त भइरहेको छ है। तपाईँले यहाँ 7 पदको बाँकी भागमा हेर्नुभयो भने त्यही भनेको छ होइन, तिमीहरूको विश्वासको कारणले हाम्रा सबै कष्ट र दुःखमा तिमीहरूका विषयमा हामीले सान्त्वना पायौं। जब हामी हाम्रो क्रिस्चियन जीवनमा परमेश्वरको निम्ति जिउँदछौँ त्यहाँ निराशाका समयहरू, कष्टका समयहरू त्यहाँ आउँछन् हैन, र पनि त्यहाँ सान्त्वनाको समय पनि आउँछ हैन, ढाडसको समय पनि त्यहाँ आउँछ, उत्साहको समय पनि आउँछ। जसरी यहाँ पावल र उनका सहकर्मीहरूको निम्ति पनि थेसलोनिकाका विश्वासीहरू चाहिँ सान्त्वना बनिदिएका छन् हैन। तपाईँ आफैले पनि यो कुरालाई आफ्नो जीवनमा तपाईँले जोड्न सक्नुहुन्छ हैन।
जब तपाईँले कुनै एउटा व्यक्तिलाई चाहिँ प्रभुमा ल्याउनको निम्ति तपाईँले चाहिँ सुसमाचार सुनाउनु भएको छ र तपाईँले चाहिँ उसलाई चाहिँ प्रभुको विषयमा सुनाउनु भएको छ र त्यो व्यक्तिले प्रभुलाई विश्वास गर्यो र त्यो व्यक्ति चाहिँ सत्यतामा हिँडिरहेको छ, त्यो व्यक्ति चाहिँ सत्यतामा जिइरहेको छ र चाहिँ तपाईँको निम्ति चाहिँ उसको जीवनलाई तपाईँले हेर्नुहुँदाखेरि चाहिँ होइन सत्यतामा हिँडिरहेको देख्नुहुन्छ भने तपाईँको निम्ति एउटा उत्साह बन्छ, तपाईँको निम्ति यो चाहिँ एउटा ढाँडस बन्छ, सान्त्वना बन्छ। पावलको निम्ति पनि त्यही नै भइरहेको छ होइन। पावलले पनि जब उनले चाहिँ थेसलोनिकामा भएको मण्डलीको निम्ति मेहनत गरे, परिश्रम गरे, तब उनले के यहाँ एउटा परिणाम पाए भन्दाखेरि सान्त्वनाको परिणाम पाए। दुःखमा छ, कष्टमा छ, र पनि उनले सान्त्वना पाए है। हामी यहाँबाट यो सत्यतालाई पनि जान्न सक्दछौँ कि कुनै पनि विश्वासीको आत्मिक जीवनमा उन्नति हुनको निम्ति प्रार्थना र परमेश्वरको वचनमा परिश्रम गर्नु भनेको धेरै महत्त्वपूर्ण कुरा हो है। र जब ती व्यक्तिहरू जो व्यक्तिहरूमाथि परिश्रम मेहनत गरिएको हुन्छ उनीहरूको असल गवाईलाई सुन्दाखेरि यसले साँच्चै हाम्रो जीवनमा सान्त्वना ल्याउँछ, यसले साँच्चै हाम्रो जीवनमा उत्साह ल्याउँछ, ढाडस ल्याउँदछ है। त्यही भएर एउटा प्रश्न हाम्रो निम्ति हुन सक्छ, यो एउटा विश्वासीको निम्ति को उत्साह बन्न सक्दछ त? तपाईँ र मेरो निम्ति एउटा विश्वासी भएर को उत्साह बन्न सक्छ? अवश्य पनि अर्को एउटा विश्वासी जो परमेश्वरको निम्ति जीवन जिइरहेको छ, उही नै हो है। अब हुन त अब परमेश्वरको वचनले हामीलाई यो पनि सिकाउँछ कि हामीसँग हामीलाई डोर्याउनलाई, हामीलाई हुर्काउनको निम्ति, हामीलाई सहायता गर्नको निम्ति परमेश्वरको वचन र परमेश्वरको आत्मा हामीभित्र जिउनुहुन्छ, त्यो सही हो। तर मैले चाहिँ एउटा के को कुरा गरिरहेको छु भन्दाखेरि एउटा विश्वासीको सम्बन्धको कुरा गरिरहेको कुरामा चाहिँ तपाईँलाई मैले यसरी बताउन खोजेको हो है। तपाईँले यदि हितोपदेश 1 अध्यायको 23 पदमा पढ्नुभयो भने पवित्र आत्मा र परमेश्वरको वचनको कुरा गरेको हामी देख्छौँ है, जो चाहिँ हामीलाई सिकाउनको निम्ति सक्षम हुनुहुन्छ। अब यी कारणहरूले गर्दाखेरि थेसलोनिकामा भएका विश्वासीहरूको जीवन प्रशंसनीय थियो। तर तपाईँ र मेरो नि, के तपाईँ र मेरो जीवन पनि यो वर्ष चाहिँ साँच्चै यसरी चाहिँ अरूको निम्ति सान्त्वना बनेर बित्नेछ? र के त्यही सान्त्वनाको कारणले गर्दाखेरि के साँच्चै हाम्रो जीवन चाहिँ प्रशंसनीय हुनेछ त? हामी आफैलाई प्रश्न गरौँ यो कुरामा है। यो मेरो निम्ति पनि मैले जाँच्नुपर्ने कुरा हो यो वर्षभरि, यो तपाईँको निम्ति पनि तपाईँले यो जाँच्नुपर्ने कुरा हुनसक्छ है। त्यही भएर यो सत्यता तपाईँको निम्ति पनि लागू हुन्छ, यो सत्यता मेरो निम्ति पनि लागू हुन्छ है। त्यही भएर सबभन्दा पहिलो बुधा भनेर भनौँ सान्त्वनाको कुरा गऱ्यौँ। दोस्रो साहस। 8 पदमा एकचोटि हेर्नुहोस् न मसँग, 8 पद। किनकि अब तिमीहरू प्रभुमा स्थिर भई उभिन्छौ भने हामी जिउँछौ। मलाई यो पदमा भएको यो वाक्यांश ज्यादै मनपर्छ। त्यो वाक्यांश के भन्दाखेरि हामी जिउँछौ है। किनकि अब तिमीहरू प्रभुमा स्थिर भई उभिन्छौ भने हामी यहाँ देख्न सक्छौं कि थेसलोनिकाका विश्वासीहरू प्रभुमा स्थिर भएर पावल र उनका सहकर्मीहरूको निम्ति चाहिँ उत्साह यति मात्र होइन, सान्त्वना बनिरहेका थिए। अब हामी यो कुरा बुझ्छौं है, फेरि थेसलोनिकामा भएका विश्वासीहरूले गरिरहेको कार्य पावल र सहकर्मीहरूको निम्ति थिएन, यो परमेश्वरको निम्ति थियो। तर त्यही कार्य जुन चाहिँ परमेश्वरको निम्ति गरिएको थियो त्यही कारणले गर्दाखेरि चाहिँ एउटा परमेश्वरको निम्ति जिउने व्यक्ति पावलको निम्ति यो चाहिँ उत्साह सान्त्वना बनिरहेको थियो हैन। त्यही भएर जब हामी आफै पनि परमेश्वरको निम्ति जीवन जिउँछौँ भने अर्को परमेश्वरको निम्ति जीवन जिउने व्यक्तिले तपाईँ र हामीलाई हेर्दाखेरि चाहिँ उसले स्वत त्यहाँ चाहिँ एउटा उत्साह उसले पाउँछ हैन, सान्त्वना त्यहाँ पाउँछ है। यी विश्वासीहरूको स्थिरता त्यो नै यहाँ सान्त्वनाको निम्ति एउटा स्रोत भएको कुरालाई हामी देख्न सक्छौँ है। प्रेरित पावल पनि मानिस भएको कारणले गर्दा उनलाई सान्त्वनाको जरुरी थियो, ढाडसको जरुरी थियो हैन, उत्साहको आवश्यकता पर्दथ्यो, जसरी आज हामी सबैजना विश्वासीहरूलाई यो जरुरी पर्छ है। म तपाईँलाई एउटा पदमा मसँग लान चाहन्छु, यसरी मसँग फेरि प्रेरितमा पल्टाउनुहोस् न। प्रेरित 18 अध्यायको 9 पद र 10 पद। प्रेरित 18 अध्याय 9 अनि 10 यसले लेखेको छ, तब राति दर्शनद्वारा प्रभु पावलसँग बोल्नुभयो, नडराऊ तर बोल्दै जाऊ र चुप नलाग, किनकि म तिम्रो साथमा छु र तिम्रो हानि गर्नलाई कोही पनि तिमी माथि आइलाग्ने छैन, किनकि यस शहरमा मेरा धेरै मानिसहरू छन्। यो अब सन्दर्भ अर्कै लाग्ला, तर मैले यहाँ भन्न खोजेको कुरा के भन्दाखेरि पावलको निम्ति पनि उत्साह सान्त्वनाको जरुरी थियो र यहाँ चाहिँ अझ स्वयं परमेश्वरले नै उत्साह
सान्त्वना दिनुभएको सन्दर्भलाई उल्लेख भएको हामी देख्दछौँ। हामी सबैजनाको निम्ति यो जरुरी छ, उत्साह, सान्त्वना, ढाडस है। पावलको निम्ति यहाँ सान्त्वनाको माध्यम विश्वासीहरू भएका छन् है, तर सान्त्वनाको स्रोत परमेश्वर स्वयं हुनुहुन्छ, जो सान्त्वना दिनुहुने परमेश्वर हुनुहुन्छ। अरू व्यक्तिलाई हामी हेरेर सान्त्वना प्राप्त गर्दछौँ, तर त्यो सान्त्वनाको वास्तविक स्रोत चाहिँ परमेश्वर आफै नै हुनुहुन्छ है। सबै कुराहरू जोडिएर चाहिँ परमेश्वरमा नै जान्छ होइन, परमेश्वरमा नै सबै कुरा निहित छन्। परमेश्वरको निम्ति स्थिर भएर जिउनु सम्भवतः धेरै पटक चुनौतीपूर्ण कुरा छ, तर यो परमेश्वरको दृष्टिमा ज्यादै असल कुरा हो। परमेश्वरको दृष्टिमा यो ज्यादै असल छ है। र अरू सत्यतामा हिँड्ने विश्वासीहरूको निम्ति पनि यो चाहिँ उत्साह बन्दछ है। तपाईँहरूले पढ्न सक्नुहुन्छ फिलिपी 4 अध्यायको 1 पदमा, तपाईँले त्यहाँ पनि हेर्नुभयो भने चाहिँ पावलले यहाँ फिलिपीमा भएकाहरूलाई पनि स्थिर हुनको निम्ति अर्थी दिएको कुरालाई हामी देख्न सक्छौँ है। आज हामी यस्तो समयमा जिउँछौँ जुन समयमा मानिसहरूको निम्ति सत्यताको कुनै महत्त्व छैन, सत्यता उनीहरूलाई जरुरी छैन होइन। यो फलानुको विचार ठुलो लाग्छ, अर्को फलानुको विचार ठुलो लाग्छ, कुनै एउटा अर्को एउटा फलानुले भनेको कुरा चाहिँ ठुलो लाग्छ। त्यही भएर सत्यताको त्यति महत्त्व हामी देख्दैनौँ आज है। सत्यताको आवश्यकतालाई व्यवस्था गरिरहेको हामी देख्छौँ, तर सत्यता सत्यता नै हो, सधैँ सत्य हुन्छ है। कुनै व्यक्तिले म विश्वासी हुँ भनेर मात्र पुग्दैन है, तर यदि एक व्यक्तिले आफूलाई विश्वासी भन्छ भने त्यस व्यक्ति परमेश्वरको वचनको सत्यतामा हिँडेको हुनुपर्छ, परमेश्वरको वचनको सत्यतामा हिँड्नु पर्दछ, जिउनु पर्दछ है। हालसालै मेरो एकजना साथीसँग पनि कुरा भइरहेको थियो, उसले मलाई जहिले पनि एउटा प्रश्न गरिरहन्छ। त्यो प्रश्न चाहिँ के भन्दाखेरि फलाना व्यक्तिले आफूलाई क्रिस्चियन भन्छ, तर म चाहिँ उनीहरूसँग बोल्दाखेरि चाहिँ म त्यस्तो देख्दिनँ अथवा त्यो चाहिँ फरकपना देख्दिनँ भनेर उसले मलाई आजसम्म मलाई उसले लगभग 3-4 चोटि जति सोधिसक्यो होला मेरो विचारमा, यदि म गलत छैन भने है। र म चाहिँ जहिले पनि उसलाई के जवाफ दिन्छु भन्दाखेरि कुनै एउटा व्यक्तिले चाहिँ आफूलाई क्रिस्चियन भनेर मात्रै हुँदैन होइन। एउटा व्यक्ति चाहिँ क्रिस्चियन भनिसके पछाडि चाहिँ उसले के गर्नुपर्छ त, आफूलाई परमेश्वरको वचनमा लगाउनुपर्छ। म त्यही उसलाई जवाफ दिन्छु है। त्यही भएर तपाईँलाई मैले यहाँ बताउनु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि पावलको जीवनमा पनि एउटा विश्वासीले आफूलाई परमेश्वरमा चाहिँ सुम्पेको कारणले गर्दाखेरि, सत्यतामा जिएको कारणले गर्दाखेरि, सत्यतामा हिँडेको कारणले गर्दाखेरि चाहिँ सान्त्वना बनेको छ। र अर्को कुरा हामी देख्छौँ साहस बनेको छ। यस खण्डमा थेसलोनिकाका विश्वासीहरूको परमेश्वरप्रतिको प्रेम, परमेश्वरप्रतिको लगाव है, उहाँको सत्यतामा स्थिर भएर हिँडिरहेको कुरालाई हामी देख्न सक्छौँ। त्यसपछि मलाई अझ यहाँ मनपर्ने जुन प्रसङ्ग छ यो कुरा तपाईँलाई म उल्लेख गर्न चाहन्छु। एकचोटि मसँग 8 पदमा एकचोटि हेर्नुहोस् न। किनकि अब तिमीहरू प्रभुमा स्थिर भई उभिन्छौ भने, अब त्यसपछि हेर्नुहोस् त के भनेको छ, हामी जिउँछौँ। यो पदलाई ध्यान दिनुहोस् न, के भनेको छ, हामी जिउँछौँ। यो सन्दर्भ मेरो निम्ति चाहिँ ज्यादै रोचकपूर्ण एउटा सन्दर्भ भयो है, एकदम रोचकपूर्ण सन्दर्भ छ। पावलले योभन्दा अगाडि चाहिँ जीवित थिएन भनेर भन्न खोजेको होइन, यो त हामी बुझ्छौँ है। तर यसको माने चाहिँ के हो भन्दाखेरि यहाँको वास्तविक माने चाहिँ पावल र उनका सहकर्मीहरूको निम्ति थेसलोनिकामा भएका विश्वासीहरू परमेश्वरको निम्ति जिउन उत्साह भएका छन्। उनको निम्ति चाहिँ परमेश्वरमा आफूलाई अझ सुम्पेर परमेश्वरमा चाहिँ एउटा लगाव भएको जीवन जिउनको निम्ति चाहिँ के भएको छ त, सान्त्वना भएको छ, साहस बनिदिएको छ। र पावल र उनका सहकर्मीहरूको सतावट र भारी कष्टमा पनि यी व्यक्तिहरू उनीहरूको निम्ति चाहिँ एउटा सान्त्वना बनिदिने काम गरेका छन्। यसले गर्दाखेरि के भनिरहेका छन् उनीहरू, उत्साहित भएर उनीहरूले भनिरहेका छन् हामी जिउँछौँ। किन जिउँछौँ त, किनकि त्यहाँ चाहिँ सत्यताले काम गर्दछ। सत्यताको सवालमा चाहिँ त्यहाँ कुरा गरेको हामी देख्न सक्छौँ। यहाँको माने पावल यी विश्वासीहरूको सत्यतामा स्थिर, जुन यी विश्वासीहरू जो छन् उनीहरू चाहिँ सत्यतामा स्थिर भएर हिँडिरहेको कुरामा अब ढुक्क हुन सक्दछन् है। कतै यी विश्वासीहरू चाहिँ दुधे बालक जस्तो गरेर चाहिँ फेरि वास्ता गर्नुपर्ने हो कि, अब यस्तो प्रकारको आवश्यकता त्यहाँ थिएन है। त्यही भएर हामी होइन कोरिन्थीमा भएको विश्वासी र पहिला थेसलोनिकामा भएको विश्वासीहरूको माझमा ठुलो भिन्नता पाउँछौँ होइन। दुधे बालक होइन, एउटा बढेको विश्वासी होइन, खदिलो खानेकुरा खाने र दुधे एउटा बालकलाई चाहिँ दिनुपर्ने एउटा भर्खरको एकदमै कमसल खानेकुरा दिने, त्यहाँ फरक हामी त्यहाँ देख्न सक्छौँ यी विश्वासीको जीवनमा होइन। आज हामी पनि
विश्वासीहरूमा यो सत्यता लागू हुन्छ कि हामी अर्को विश्वासीलाई हेरेर है कसरी अथवा कतिखेर ढुक्क हुन सक्दछौँ त है। मेरो भाइ, मेरो दिदी, मेरो दाई, मेरो साथी, मेरो आफन्त भनेर कहिले पनि हामी ढुक्क बन्न सक्दैनौँ। तर कहिले बन्न सक्छौँ त? त्यस विश्वासी सत्यतामा स्थिर भएर हिँडेको कुरामा ढुक्क बन्न सक्छौँ। त्यस कुराको निम्ति हामी सान्त्वना प्राप्त गर्न सक्छौँ। त्यस कुराको निम्ति हामी ढाडस लिन सक्छौँ। त्यस कुराको निम्ति हामी साहस प्राप्त गर्न सक्छौँ है। पावललाई आज हामी विश्वासीहरूले पनि किन एकदम ढुक्कको साथ चाहिँ एउटा असल नमुनाको रूपमा लिन्छौँ त हैन? किन हामी एउटा असल नमुनाको रूपमा पावललाई चर्चा गर्छौँ त? खराब जीवन भएको कारणले गर्दाखेरि हो र? होइन। परमेश्वरमा असल जीवन भएको कारणले गर्दाखेरि हो। परमेश्वरमा लगाव भएको जीवन भएको कारणले गर्दाखेरि हो। परमेश्वरको सत्यतामा चाहिँ स्थिर भएर अन्तसम्म, मृत्युको अन्तसम्म नै जिएको कारणले गर्दाखेरि हो हैन। हामीले प्रेरितको पुस्तकलाई अध्ययन गर्छौँ भने त्यही देख्न सक्छौँ हैन। अन्तिम अध्यायसम्म पनि पावलले चाहिँ रोममा बसेर चाहिँ यीशु ख्रीष्ट प्रचार गरिरहेका थिए हैन। यो कुरा चाहिँ त्यहाँ हामी प्रकट भएको देख्न सक्छौँ। पावल सत्यतामा हिँड्ने, स्थिर भएर जिउने प्रकारको व्यक्ति थिए, ख्रीष्टको निम्ति जिउने व्यक्ति थिए। फिलिपी 1:21 किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ र मर्नु चाहिँ लाभ हो। पावलले यही कुरालाई नै भने हैन, मेरो निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ हैन, मेरो निम्ति मर्नु चाहिँ लाभ हो। जिउँछौँ भने हामी ख्रीष्टको निम्ति जिउँछौँ हैन। हामी यदि शरीरलाई त्याग्छौँ भने चाहिँ हामी प्रभुसँग हुन्छौँ। पावलले यो कुरालाई पनि बताए। त्यही भएर यी कारणहरूले थेसलोनिकामा भएका विश्वासीहरूको जीवन प्रशंसनीय थियो। तर यो कुरालाई तपाईँ र मेरो जीवनमा तुलना गरौँ र तपाईँ र मेरो जीवनमा हेरौँ, हाम्रो जीवन चाहिँ प्रशंसनीय छ कि छैन त? अथवा यो वर्ष हामी अरूको निम्ति सान्त्वना बनेर, यो वर्ष हामी अरूको निम्ति साहस बनिदिएर परमेश्वरको दृष्टिमा प्रशंसा पाउने लायकका बन्ने छौँ कि छैनौँ त? हामी आफैलाई जाँचौँ है। कि त्यही भएर के हामी प्रशंसनीय छौँ त? यो परमेश्वरको महिमाको निम्ति हो वा परमेश्वरको महिमाको निम्ति हुनु पर्दछ? अन्तिम म तपाईँलाई दिन्छु आनन्द, 9 पददेखि 10 पद। आनन्द यसलाई म 9 पदको पहिलो अंश पढ्छु, हेर्नुहोस् न मसँग यहाँ। तिमीहरूका निम्ति हाम्रा परमेश्वरको सामु जुन आनन्दले हामी रमाहाट गर्दछौँ, त्यो सबै आनन्दका निम्ति तिमीहरूका विषयमा हामी परमेश्वरलाई कुन धन्यवाद चढाउन सक्छौँ र है? तिमीहरूका निम्ति हाम्रा परमेश्वरका सामु जुन आनन्दले हामी रमाहाट गर्दछौँ, यो वाक्यांश वास्तवमा विशाल छ। थेसलोनिकाका विश्वासीहरूका निम्ति पावल र उनका सहकर्मीहरू चाहिँ उनीहरूको सवालमा रमाहाट गर्दछन्, उनीहरूको सवालमा रमाउँछन्। किन? किनकि यी थेसलोनिकामा भएका विश्वासीहरू परमेश्वरको वचनको सत्यतामा हिँड्दथे, परमेश्वरको वचनको सत्यतामा जिउँदथे है। उनीहरू पावलको अगाडि मात्र जिउने व्यक्तिहरू होइनन्। कुनै विश्वासी आयो, कुनै विश्वासीको अगाडि मात्र उनीहरू चाहिँ जिउने प्रकारका व्यक्तिहरू होइनन् है। तिमोथीको अगाडि मात्र राम्रो साक्षी देखाउन खोज्ने खालका व्यक्तिहरू होइनन् है। तर परमेश्वर नै साक्षी हुनुभएको कारणले गर्दाखेरि उनीहरू जहाँ गए तापनि, जहाँ भए तापनि उनीहरू चाहिँ विश्वासमा र सत्यतामा अडिग भएर जिउने खालका विश्वासीहरू थिए। यही कारणले गर्दाखेरि के भएको छ त? थेसलोनिकाका विश्वासीहरू पावल र उनका सहकर्मीहरूको निम्ति सबभन्दा पहिलो हामीले के हेऱ्यौँ? सान्त्वना भए 7 पद, दोस्रो हामीले हेऱ्यौँ साहस बने 8 पद, र तेस्रो हामीले हेर्दैछौँ अहिले आनन्द बनिदिए, रमाहाट बनिदिए। 9 र 10 पदमा हामीले यही नै देख्न सक्छौँ। पावलले अझ यस सत्यतालाई अर्को पदमा पनि उनले सुन्दर रूपमा प्रस्तुत गरेका छन्, सुन्दर ढङ्गले प्रस्तुत गरेका छन्। एक्चुअली 2 अध्यायमा मसँग हेर्नुहोस् न, फर्केर यहाँ पहिलो थेसलोनिका 2 अध्याय 19 पद र 20 पद एक्चुअली हेर्नुहोस् न। यो उनले यो रमाहाटलाई उनले यहाँ प्रस्तुत गरेका छन्। एक्चुअली हेर्नुहोस् त, पहिलो थेसलोनिका 2 को 19 र 20। किनकि हाम्रो आशा, आनन्द वा रमाहाटको मुकुट के हो? यो प्रश्नको जवाफ हेर्नुहोस् त। अब हाम्रा प्रभु येशू ख्रीष्टको उपस्थितिमा, उहाँको आगमनमा के तिमीहरू नै होइनौ र? किनकि तिमीहरू हाम्रा महिमा र आनन्द हौ। को त? थेसलोनिकामा भएका विश्वासीहरू। कसको निम्ति? पावलका निम्ति र उनका सहकर्मीहरूको निम्ति है। त्यसपछि यहाँ के भन्छ हेर्नुहोस् त, 9 पदको दोस्रो भागमा तपाईँले हेर्नुभयो भने, त्यो सबै आनन्दका निम्ति तिमीहरूका विषयमा हामी परमेश्वरलाई कुन धन्यवाद चढाउन सक्छौँ र? यो भन्नुको मतलब के भन्दाखेरि त्यो धन्यवाद एकदम ठुलो छ। कुन धन्यवाद दिउँ है? यहाँ पावल स्वयं पनि हृदयमा चाहिँ उनी चाहिँ हर्षले प्रफुल्लित भएका छन् है, अर्थात् उनी हर्षले भरिएका छन्। त्यही भएर उनले भन्छन् कुन धन्यवाद चढाउन सक्छौँ र भनेर भन्दैछन् है।
कसरी उनी हर्षले भरिए त? कारण के हो त? सत्यतामा स्थिर भएर हिँडेर परमेश्वरको निम्ति जीवन जिएका विश्वासीहरूको नमुनालाई उनले देखेको कारणले गर्दाखेरि उनी हर्षले चाहिँ उनी भरिएका छन्, हर्षले प्रफुल्लित भएका छन्। 10 पदलाई पनि ध्यान दिनुभयो भने त्यहाँ पनि हामी देख्न सक्छौँ है। 10 पदमा हामी हेर्छौँ भने त्यही भएर उनले भन्छन्, तिमीहरूको अनुहार देख्न पाऊँ र तिमीहरूको विश्वासमा जे घटी छ सो पूरा गर्न पाऊँ भनेर रात दिन खुबै प्रार्थना गरिरहन्छौँ। कस्तो लालसा छ एकचोटि हेर्नुहोस् न यो कुरालाई, कस्तो बढी चाहना छ उनको थेसलोनिकामा भएका विश्वासीलाई भेट्ने इच्छा छ। के कुराको निम्ति छ? परमेश्वरको महिमा गर्नको निम्ति, परमेश्वरको सत्यतामा स्थिर भएको कुरालाई अझ हेर्नको निम्ति हैन। यो पद वास्तवमा जुन 10 पद हामीले पढ्यौं सान्त्वना र उत्साहमा भनिएको कुरा हो है। कुनै पनि विश्वासी सत्यतामा स्थिर छ, परमेश्वरसँगको असल हिँडाइमा छ भनेर मात्र पर्याप्त छैन, तर निरन्तर प्रार्थना गरिरहनु अझ पनि जरुरी छ। त्यही भएर उनले के भनिरहेको छ त? तिमीहरूलाई अझै भेट्नको निम्ति म इच्छा गर्छु, तिमीहरूको निम्ति अझै म प्रार्थना गरिरहन्छु हैन। हामीले हो सत्यतामा हिँडेको व्यक्तिलाई देखेर हामी उत्साह पाउँछौँ, ढाडस पाउँछौँ, सान्त्वना पाउँछौँ, आनन्द प्राप्त गर्न सक्छौँ, तर अझै पनि काम चाहिँ सकिएको छैन। अनि त्यो काम चाहिँ के छ अझै बाँकी? प्रार्थना। प्रार्थना गरिरहन जरुरी छ, प्रार्थना गरिरहन जरुरी छ है। मलाई आज भर्खर बिहान एकजनाले मेसेज गर्नुभयो अनि मलाई तपाईको निम्ति प्रार्थना गर्दैछु भनेर भन्नुभयो। यही कुराले मलाई धेरै उत्साह दियो र मैले धन्यवाद भनेर भने अनि परमेश्वरलाई धन्यवाद भनेर पनि परमेश्वरलाई धन्यवाद दिएँ। तर यो मेरो निम्ति ज्यादै उत्साहको कुरा बन्यो है। कतिपल्ट तपाईँ र मेरो निम्ति पनि कुरा जरुरी पर्छ, हामीलाई आवश्यक पर्छ है। पहिलो थेसलोनिकी 1 अध्यायको 2 पदमा हेर्नुभयो भने तपाईले यो कुरालाई देख्न सक्नुहुन्छ। यी कारणहरूले थेसलोनिकामा भएका विश्वासीहरूको जीवन प्रशंसनीय थियो है। 3टा मात्रै कुरा हामीले हेर्यौं, आज चर्चा गर्यौं। सान्त्वना, साहस र आनन्द। के तपाईँ र मेरो जीवन पनि प्रशंसनीय छ वा तपाईँ र मेरो जीवन पनि यही प्रकारको चरित्रमा अगाडि बढेर यो वर्ष पनि प्रशंसनीय हुनेछ त? आफैलाई जाँचौं, के प्रशंसनीय छौं कि छैनौं त? हामी प्रशंसनीय छौं कि छैनौं त? यो परमेश्वरको महिमाको निम्ति हो र परमेश्वरको महिमाको निम्ति हुनुपर्दछ। हाम्रो जीवन परमेश्वरको हो, तर हामी आफैको होइन है। बाइबलले हामीलाई यही कुरा सिकाउँछ। यसैले परमेश्वरको चाहना पूरा गर्नु, परमेश्वरको इच्छा पूरा गर्नु हाम्रो जीवनको सबैभन्दा प्रमुख उद्देश्य र लक्ष्य बन्नुपर्दछ। अनि यो वर्ष पनि हामीले त्यो बनाउने कि नबनाउने त है। म एकचोटि तपाईहरुलाई एउटा पदमा लान्छु, मसँग एकचोटि हितोपदेश 31 अध्यायमा पल्टाउनुस् न। हितोपदेश 31 अध्यायको 30 पद। हितोपदेश 31 को 30 मा यसले लेखेको छ, मनोहरता धोकापूर्ण हुन्छ र सुन्दरता व्यर्थ छ, तर जुन स्त्रीले परम प्रभुको भय मान्छे उसैको प्रशंसा हुनेछ। यो पदमा भएको सिद्धान्त स्त्रीहरूको निम्ति मात्र नभएर यो पदको सिद्धान्त हामी सबैको निम्ति लागू हुन्छ। जसले परम प्रभुको भयलाई मान्छ उसैको प्रशंसा हुन्छ है। हामी सबैको निम्ति यो लागू हुन्छ। परमेश्वरको निम्ति साँचो जीवन जिउनेहरू चाहिँ प्रशंसाको पात्र बन्दछन्। यस्तो परमेश्वरको निम्ति जिउने चाहिँ हामी देख्न सक्छौं। यो ज्यादै आवश्यक छ, यो जरुरी छ है। एउटा परमेश्वरको निम्ति साँचो जीवन जिउने व्यक्ति, परमेश्वरको साँचो भयमा जिउने व्यक्ति, र यसले चाहिँ हामीलाई खोक्रो प्रशंसा होइन, तर हामीलाई चाहिँ के गर्न सक्छ त? यसले साँचो प्रशंसा, परमेश्वरबाट साँचो प्रशंसा, त्यसको भागीदार बनाउन यसले सक्छ है। जुन कुराको निम्ति मान्छेहरू यो साँचो प्रशंसा पाउने भागीदारका मान्छेहरू थोरै होलान् है सम्भवतः, तर त्यस्तो व्यक्ति साँच्चै परमेश्वरको दृष्टिमा चाहिँ मूल्यवान बन्दछ। अनि तपाईँ र म चाहिँ हामी के गर्नेछौँ त यो वर्ष? के तपाईँ र मेरो निम्ति यो वर्ष चाहिँ यो पदलाई हामी कसरी प्रयोग गर्नेछौँ त? सम्झनुहोस् यो कुरालाई। कुनै अर्को मान्छेको प्रभावले, साथीहरूको प्रभावले वा आफन्तको प्रभावले, आज धेरै आधुनिक प्रविधिहरू छन्, त्यो प्रभावले, अन्य धेरै कुराको प्रभाव छन् हैन।
बाहिर हामी विभिन्न ठाउँहरूमा पढिरहेका हुन्छौँ, स्कुल कलेजमा पढिरहेका हुन्छौँ, त्यस्तो प्रभावले हामीलाई सत्यताबाट टाढा पार्नको निम्ति धेरै सजिलो छ है। तर घरिघरि हामीले आफूलाई प्रश्न गर्नुपर्छ र जाँच्नुपर्छ, के म सत्यतामा हिँडिरहेको छु र के सत्यतामा हिँडेर चाहिँ म अरूको निम्ति चाहिँ साँच्चै उत्साह बनिरहेको छु त, र के त्यो कारणले गर्दाखेरि साँच्चै म चाहिँ प्रशंसाको भागीदार बनिरहेको छु त। त्यही भएर म तपाईँलाई र मेरो निम्ति पनि यही प्रश्न राख्न चाहन्छु र म अन्त गर्नेछु, के तपाईँ र मेरो क्रिस्चियन जीवन प्रशंसनीय छ, प्रशंसा गर्न लायकको छ, वा तपाईँ र मेरो जीवन यो वर्ष पनि प्रशंसा गर्न लायकको हुनेछ त? हामी आफूलाई यसको निम्ति परमेश्वरको सामु राखौँ, जाँचौँ र हामी परमेश्वरको सामु आफूलाई यसमा सुम्पन सक्छौँ। म प्रार्थना गर्छु अनि हामी अन्त गर्नेछौँ। प्यारो प्रभु, हामी जीवित परमेश्वर, तपाईँलाई हामी धन्यवाद भन्दछौँ। तपाईँको वचनको सत्यताको निम्ति प्रभु हामी तपाईँलाई महिमा दिन्छौँ। तपाईँ जो हुनुहुन्छ साँच्चै तपाईँ महान हुनुहुन्छ अनि तपाईँको वचनबाट हामीले पाएको सत्यता यो ज्यादै महत्त्वपूर्ण छ अनि यसमा जिउनु आवश्यक छ। प्रभु हामीलाई सहायता गर्नुहोस् यो वर्ष पनि, जसरी अब हामी अगाडि बढ्दैछौँ तपाईँको निम्ति जिउन, तपाईँको सत्यतामा स्थिर भएर हिँड्न सहायता गर्नुहोस् र तपाईँको निम्ति एउटा प्रशंसनीय जीवन जिउनलाई हामीलाई सहायता गर्नुहोस्। परिणाममा प्रभु सबै महिमा अनि आदर हामी तपाईँलाई ल्याउन सकौँ अनि तपाईँलाई नै हामी उचाल्न सकौँ, म प्रार्थना गर्दछु। प्रभु यो वचन तपाईँको, म त एउटा माध्यम मात्र हुँ। यस वचनलाई तपाईँको महिमाको निम्ति प्रयोग गर्नुहोस् र यस सत्यतामा हामी सबैलाई जिउन र आफैलाई जाँच्न, घरिघरि आफैलाई हेर्न हामीलाई सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्, म प्रार्थना गर्दछु। फेरि पनि प्रभु तपाईँको महिमा होस्, तपाईँलाई आदर होस्, धन्यवाद भन्छौँ, आशिष माग्छौँ प्रभु ख्रीष्टको नाममा, आमेन।